खानेबानीमा आएको परिवर्तनसँगै चामलको आयात चुलिँदै 1 वर्षमै झन्डै 51 अर्ब बराबरको चामल आयात। दाङका पहाडी क्षेत्रलाई जडीबुटीको पकेट क्षेत्र बनाइदिए आर्थिक वर्ष झन्डै 71,000 जडीबुटीका बिरुवा रोपियो। प्याज आयातकै लागि वार्षिक 5 अर्ब बाहिरिँदै कृषि कार्यको प्रभावकारी नबन्दा कृषि उपजको परनिर्भरता चुलिँदै। गुल्मीको मुसिकोटमा बिउ स्रोत केन्द्र स्थापना, खाद्यान्न बालीको बिउ प्रशोधन र ग्रेडिङ गरी बजारीकरण गर्ने उद्देश्य। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आस्मा पौडेल। अब कृषि खबर विस्तारमा। गत आर्थिक वर्ष नेपालले झन्डै 51 अर्ब रुपैयाँ बराबरको चामल आयात गरेको छ। 12 महिनाको अवधिमा नेपालले सो परिमाणको चामल आयात गरेको हो। यसले कृषि प्रधान मुलुक नेपालको मुख्य खाद्यान्न बालीमै परनिर्भर चुलिँदै गएको देखाएको छ। नेपालीहरूमा खानेबानीमा आएको परिवर्तन र मिठो तथा बास्नादार चामलप्रतिको मोह बढ्दै जाँदा चामल आयात बढेको हो। भन्सार विभागको वार्षिक तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78 को 12 महिनाको अवधिमा 50 अर्ब 78 करोड 79 लाख रुपैयाँ बराबरको चामल भारत लगायतका अन्य मुलुकबाट नेपाल आयात भएको छ। सबैभन्दा बढी भारत सहित चीन, थाइल्यान्ड, फिलिपिन्स, जापान, अमेरिका लगायतका मुलुकबाट चामल आयात भएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा गत आर्थिक वर्षमा 17 अर्ब 13 करोड बढीको चामल आयात भएको विभागले जनाएको छ। आर्थिक वर्ष 2076-77 मा 33 अर्ब 65 करोड रुपैयाँ बराबरको चामल आयात भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर करिब 62 लाख मेट्रिक टन धानको माग रहेको छ, जसमध्ये स्वदेशमै 56 लाख 21 हजार मेट्रिक टन धान गत आर्थिक वर्ष उत्पादन भएको थियो। तथ्याङ्क अनुसार अझै 6 लाख मेट्रिक टन धान अपुग रहेको मन्त्रालयले दाबी गरिरहँदा वार्षिक चुलिँदै गएको चामल आयातले नेपाल अझै धानमा आत्मनिर्भर हुन समय लाग्ने देखिन्छ। दाङका 2 स्थानीय तहका 7 ओडालाई जडीबुटीको पकेट क्षेत्रका रूपमा विकास गरिने भएको छ। डिभिजन वन कार्यालय घोराही उपमहानगरपालिकाका वडा नम्बर 18 र 19 तथा बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मलाई जडीबुटी पकेट क्षेत्रका रूपमा विकास गर्न लागेको हो। स्थानीयवासीको वैकल्पिक आम्दानीको स्रोत बनाउने, खेर गइरहेको जमिनको सदुपयोग गर्ने तथा मानव र वन्यजन्तु बीचको द्वन्द्वलाई घटाएर व्यावसायिक रूपमा जडीबुटी खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले जडीबुटी पकेट क्षेत्र घोषणा गरी काम थालिएको डिभिजन वन कार्यालयले जनाएको छ। 7 ओडामा यस वर्ष सहकारी मार्फत 71,000 बढी जडीबुटीका बिरुवा रोपण गरिएको छ। वन कार्यालयले सर्वोत्तम बहुद्देश्य सहकारी संस्था घोराई संघको समन्वयमा टिमुर, दालचिनी र मालागेडीका 71,030 बिरुवा रोपण गरेको हो। 2075 मा पकेट क्षेत्र घोषणा गरी जडीबुटीको व्यावसायिक खेती गर्ने अभियान थालिएको वन कार्यालयले जनाएको छ। सहकारी मार्फत यस वर्ष पकेट क्षेत्रमा गरिएको जडीबुटी खेती विस्तार कार्यक्रमका विषयमा छलफल समेत गरिएको छ।
यस वर्ष 71,030 र गत वर्ष 75,000 बढी जडीबुटीका बिरुवा रोपिएको वन कार्यालयले जनाएको छ। 2 वर्षको अवधिमा करिब 700 किसान जडीबुटी खेतीमा आबद्ध भइसकेका छन् भने वैकल्पिक आम्दानीको स्रोत बनाउने, खेर गइरहेको जमिनको सदुपयोग गर्ने तथा मानव र वन्यजन्तु बीचको द्वन्द्वलाई घटाई व्यावसायिक रूपमा जडीबुटी खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले सुरु गरिएको कार्यक्रम थप प्रभावकारी बन्दा स्थानीय लाभान्वित बनेका देखिन्छन्। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली भान्सामा प्रयोग हुने प्याज मात्रै 1 वर्षको अवधिमा करिब 5 अर्बको आयात भएको छ। आर्थिक वर्ष 2077-78 मा 4 अर्ब 95 करोड 88 लाख रुपैयाँ बराबरको 12 करोड 84 लाख 54 हजार केजी सुकेको तथा नसुकेको प्याज आयात भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार सुकेको प्याज 2 अर्ब 45 करोड 82 लाख रुपैयाँ बराबरको 6 करोड 27 लाख 54 हजार केजी आयात भएको छ भने हरियो प्याज 2 अर्ब 49 करोड 6 लाख बराबरको 6 करोड 56 लाख 79 हजार केजी आयात भएको छ। उक्त आयातित प्याजबाट नेपाल सरकारले 44 करोड 80 लाख 27 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। विभागका अनुसार आयातित प्याज अधिकांश भारतबाट आयात भएको देखिन्छ। भारतबाट मात्रै सुकेको र हरियो प्याज गरी 2 अर्ब 39 करोड 78 लाख रुपैयाँ बराबरको 6 करोड 16 लाख 54 हजार केजी आयात गरेको छ। त्यस्तै चीनबाट 8 करोड 76 लाख 88 हजार रुपैयाँ बराबरको 10 लाख 35 हजार केजी, इजिप्टबाट 2 करोड 2 लाखको 3 लाख 66 हजार केजी, टर्कीबाट 79 लाखको 1 लाख 14 हजार केजी र इन्डोनेसियाबाट 8,000 बराबरको 200 केजी आयात भएको भन्सार विभागले जनाएको छ। त्यसै गरी आर्थिक वर्ष 2076-77 मा 4 अर्ब 22 करोड 46 लाख रुपैयाँको 10 करोड 68 लाख 34 हजार बराबरको प्याज आयात भएको थियो। गुल्मीको मुसिकोट नगरपालिकामा बिउ स्रोत केन्द्र स्थापना भएको छ। मुसिकोट नगरपालिका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ र साना किसान कृषि सहकारीको त्रिपक्षीय साझेदारीमा बिउ स्रोत केन्द्र स्थापना गरिएको हो। मकै, कोदो, धान, गहुँ, केराउ लगायतका खाद्यान्न बालीको बिउको प्रशोधन र ग्रेडिङ गरी बजारीकरण गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको नगरपालिकाले जनाएको छ। केन्द्रमा मुसिकोट नगरपालिका 2, 3 र 4 मा उत्पादन भएका खाद्य बालीको प्रशोधन गरी बिउ तयार गरिनेछ। त्यसका साथै बलिथुम, मजुवा फाँट लगायतका स्थानमा उत्पादन भएको खाद्य बालीको बिउ पनि सहकारीले खरिद गरी बजारीकरण गर्ने नगरपालिकाले जनाएको छ। बिउ उत्पादनका लागि मुसिकोट नगरपालिका 3 मा रु 69 लाखको लागतमा भण्डारण तथा प्रशोधन केन्द्रको स्थापना गरिएको छ। यसै वर्ष उत्पादन हुने मकै भदौ महिनादेखि भण्डारण गरी बिउ उत्पादन गर्न सुरु गरिने नगरपालिकाले जनाएको छ। मुसिकोटमा बिउ स्रोत केन्द्रको स्थापना भएसँगै गुल्मीमा बिउ प्रशोधन तथा उत्पादन गर्ने केन्द्रको शाखा 6 पुगेको छ। यसभन्दा पहिले मालिका गाउँपालिका 6 अर्जै र वडा नम्बर 8 सिमलटारीमा 20-20 मेट्रिक टनका 2वटा प्रशोधन केन्द्र स्थापना भएका छन्। मदाने गाउँपालिकाको पुर्कोट दहमा 30 मेट्रिक टन, इस्मा गाउँपालिका 6 84 र रेसुङ्गा नगरपालिका 10 मा 20-20 मेट्रिक टनको प्रशोधन केन्द्र रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइले जनाएको छ।
जिल्लाका सबै बिउ प्रशोधन केन्द्रबाट एक पटकमा 150 मेट्रिक टन बिउ उत्पादन गर्न सकिने कार्यालयले जनाएको छ। गुल्मीमा मनोकामना 3, अरुण 2, रामपुर कम्पोजिट लगायत मकैको बिउ उत्पादन हुँदै आएको छ। हस्त कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com लगइन गर्न नभुल्नुहोला। नमस्कार।